यो सिखिरा दयाखाको कार्यालय भवन अगाडिबाट सुरु हुँदैछ र छैठौं सम्मेलन हो र यहाँ नो कोशी कोशी प्रदेश मान्दैनौ भनेर एउटा पहिचानको पक्षमा अगाडि बढेर त्यसरी उहाँहरू आइरहनु भएको छ र वाम्बोले समाज विरोध भन्दा पनि विरोध होइन यो चाहिँ किन भन्दाखेरि हाम्रो विरोध त जहिलेसम्म चाहिँ विरोध नभएर चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलनको रूपमा पनि हो किराँतलाई सांस्कृतिक कलाकार सङ्गठन नभएर किराँतीहरूले चाहिँ विगत लामो समयदेखि चाहिँ सङ्घर्ष गर्दै आएको हो नि त किराँत राज्यको लागि त्यसको निमित्त चाहिँ हामीले गरिदिएको छौँ र यसलाई विरोधको रूपमा लिनु हुन्न यसलाई चाहिँ एउटा कुरा हाम्रो त आन्दोलनको रूपमा हो यो चाहिँ हाम्रो चाहिँ संस्थाको एउटा म्यान्डेट जबसम्म चाहिँ पुरा हुँदैन तबसम्म त्यो कुराहरू निरन्तर रहिरहन्छ यो 14 गते बजेटको निमित्त बजेट अधिवेशनको निमित्त जुन आह्वान भएको छ आह्वान गरेको छ प्रदेश सभा त्यसलाई याएकाले आफ्नो आन्दोलन निरन्तर रूपमा अगाडि बढाउँछ सकेसम्म त्यो बजेट अधिवेशन प्रारम्भ हुनुभन्दा अगाडि राज्यले सोच्नेछ र एउटा वार्ताको माध्यमबाट निकासको लागि मार्ग प्रशस्त गर्नेछ भन्ने हाम्रो अपेक्षा पनि छ हाम्रो 14 र 15 गतेको हाम्रो जुन बन्द सत्रको कार्यक्रम छ र्याली आउने क्रम जारी छ यहाँले देखिनु भएको छ ढोल झ्याम्टासहित हुनुहुन्छ उहाँहरू किराँतलाई सांस्कृतिक कलाकारसँग ऐतिहासिक 6 राष्ट्रिय सम्मेलन भव्य रूपमा धरानमा हातदेखि सुरु हुँदैछ जसमा भएको मलाई हामीले यो सांस्कृतिक विद्रोहसहित 1 प्रदेशको चाहिँ आज हामीले हाम्रो मुद्दु मञ्चार अन्त्येष्टि गर्नुपर्ने भएको हुनाले हाम्रो नाचुङबाट आज मञ्चबाट विधिवत रूपमा यसको अन्त्येष्टि मतलब यो के अन्त्येष्टि गर्नुपर्ने कोशी प्रदेशलाई नै हामी हाम्रो फुलबाट निकाल्ने हो होइन कोशी नामाङ्क सांस्कृतिक कलाकार सङ्घहरूको कलाकारहरूको उपस्थिति रहेको छ नमस्कार टिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु विशेष गरेर आज यहाँ चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घको ऐतिहासिक 6 राष्ट्रिय सम्मेलन आज थरानमा हातदेखि सुरु हुँदैछ र यसको लागि अहिले ऱ्यालीको तयारी भइरहेको छ यहाँले देखिरहनु भएको छ यो चाहिँ किराँत राई आयोगको कार्यालय भवन अगाडिबाट सुरु हुँदैछ र 6 सम्मेलन हो र यहाँ नो कोशी कोशी प्रदेश मान्दैनौँ भनेर एउटा पहिचानको पक्षमा अगाडि बढेर त्यसरी उहाँहरू आइरहनु भएको छ र वाम्बोले समाज लगायत हाम्रो बसन्त बान्तवाको अत्यन्त व्यस्तता बढेको छ होइन यहाँ अर्को सांस्कृतिक पहिचान र झाँकी सहित यो ढोल यहाँ भुइँमा लडाइएको छ भने किराँत राई आयोगका सुम्निमा सङ्घ इटरी 5 र 7 उहाँहरूको टोली आइपुगेको छ जसमा यो आज भानुचोकमा भव्य कार्यक्रम हुँदैछ सबैले चाहिँ कोशी प्रदेश नामाङ्कनको विरुद्धमा चाहिँ एउटा फेटा लगाउनु भएको छ कालो ब्यानर चाहिँ एउटा यो उत्सव हुनुपर्ने हो खुसियालीका साथ हुनुपर्ने हो तर दुःखका साथ कोशी प्रदेश विरुद्धको एउटा कफन कालो कफन बाँधेर चाहिँ उहाँहरूले यो ऱ्याली निकाल्न तयारी गरिरहनु भएको छ जसमा ऱ्यालीको तयारी भइरहेको छ अत्यन्त धेरै छन् यु वान्ट यो थुप्रै इन्डियन जेटी भनेर आइडेन्टिटी भनेर भइरहेको छ भने यहाँ देखिरहनु भएको छ यति धेरै राम्रो छ यसको अध्यक्ष हुनुहुन्छ होइन यो कस्तो हो यो कार्यक्रम यहाँहरूको अलिकति भनिदिनुहोस् न यो हाम्रो चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घको 6 राष्ट्रिय सम्मेलन हो हजुर यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ धरानको सुनसरीको चाहिँ धरानमा सम्पन्न गर्दैछौँ र यसको चाहिँ खास चाहिँ भनेको यो 3 वर्षमा गर्छौँ हामीले राष्ट्रिय सम्मेलन त्यसको चाहिँ अहिले आज 2080 जेठ
यो किरात्रे सांस्कृतिक कलाकार संघ भनेर भनेको छ हैन हजुर यो संघको बारेमा अलिकति थोरै भन्दिनुस् न यो किरात्रे सांस्कृतिक कलाकार संघ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यसको जन्म चाहिँ 2063 सालमा जन्म भएको हो र यसमा चाहिँ विभिन्न कलाकर्मीहरु किरात कलाकर्मीहरु विशेषतः यहाँ चाहिँ नाट्य चित्रकला वास्तुकला मूर्तिकला विभिन्न खालका जन चलचित्रकर्मी लगायतका चाहिँ यहाँ चाहिँ गायक गायिकादेखि सबै सम्पूर्ण चाहिँ तपाई किरात किरात कलाकर्मीहरुलाई अटाउने हो चाहिँ यसको चाहिँ खास मूल उद्देश्य चाहिँ र यसमा चाहिँ विशेषतः मौलिक किरात संस्कृति मान्यहरु हो दोरपद दाई हुनुहुन्छ दोरपद राई दाई तपाई संस्थामा अहिले यो के हुनुहुन्छ म किरात राई आखाको केन्द्रीय उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष आज जुन यो कार्यक्रम भइरहेको छ नि दाई यो बारेमा अलिकति भन्दिनुस् न दाई यो खास गरी गर्न किरात राई आयोखाको भातृ संस्थाको रूपमा किरात राई सांस्कृतिक कलाकार संघ छ यो कलाकार संघको चाहिँ राष्ट्रिय सम्मेलन हो राष्ट्रिय सम्मेलनलाई एउटा सांस्कृतिक आन्दोलनको रूपमा मनाउने भनेर किरात राई सांस्कृतिक कलाकार संघले जुन तयारी गरेको छ त्यही तयारी क्रममा छ अहिले जस्तो त यो अहिले चाहिँ यो एउटा राष्ट्रिय सम्मेलन हो हैन यो सम्मेलन त बृहत् भव्य रमाइलो गरे गर्नुपर्ने तर दुःख कुरा कालो कफन बान्नुपर्ने अवस्था छ एकदम यो बारेमा अलिकति भन्दिनुस् पहिचानको यो मुद्दा यो पहिचानको आन्दोलन चलिरहेको बेलामा यो अहिले पहिचानवादीहरूले चाहिँ आफ्नो पहिचानलाई पहिचानको माग गर्दै जुन गरिरहेको यो अभियान छ नि यस बारेमा अलिकति भन्नुहोस् स्वाभाविक रूपमा सबैलाई जानकारी छ कि किरात राई आयोगले पहिचानवादी अरू संस्थाहरूले पहिचानवादी अरू राजनैतिक दलहरूले पार्टीहरूले पहिचानको आन्दोलन अगाडि बढाइरहेका थिए यो पहिचानको आन्दोलन अगाडि बढाउँदै अगाडि जाँदै गर्ने सन्दर्भमा हामीले पटक पटक प्रदेश सरकारसँग बसेर छलफल गर्यौँ बहस गर्यौँ र हामीले योभन्दा अगाडिका आन्दोलनहरू गर्दाखेरि पहिचान स्थापित हुने नाम अत्यन्तै बौद्धिक भद्र आन्दोलन हामीले गरेका थियौँ र त्यसलाई नजरअन्दाज गरियो र एक नम्बर प्रदेशको नामकरण गर्ने सन्दर्भमा एकल जातीय आधारमा चाहिँ कोशी प्रदेश नामकरण गरियो त्यसकारण हामीले साझा पहिचानको आधारमा जुन नामकरणको अभियान आन्दोलन थियो त्यो हामीलाई त्यसलाई तुसारापात गर्ने काम राज्यको तर्फबाट सरकारको तर्फबाट भइसकेपछि हाम्रो हरेक कार्यक्रमहरू हाम्रो हरेक गतिविधिहरू अहिले हामी कफन बाँधेर हामीले गरिरहेका छौँ यो स्वाभाविक रूपमा यो सम्मेलन राष्ट्रिय सम्मेलन पनि एकदम तामझामको साथ रमाइलो गरेर गर्नुपर्ने कार्यक्रम आज हामी दुःखको साथ यो कालो कफन बाँधेर हामीले जति बेलासम्म हाम्रो पहिचानका आधारमा प्रदेशको नामकरण पुनः नामकरण हुँदैन तबसम्म हाम्रो आन्दोलन जुनसुकै गतिविधि पनि हामीले एउटा साङ्केतिक विरोध सरी साङ्केतिक विरोधको रूपमा हामीले गर्दै आइरहेका छौँ भर्खरै हाम्रो साकेला सकियो हाम्रो साकेला पनि हामीले सडकमै जुटौँ सडकमै नाचौँ भनेर हामीले सडकमै हामीले कालो कफन बाँधेर हामीले साकेला पनि नाच्यौँ र यो यो राष्ट्रिय सम्मेलन पनि त्यही रूपमा हुन गइरहेको अब किरायको केन्द्रीय उपाध्यक्ष भएको हिसाबले है अब 14 गते चाहिँ प्रदेशको जुन एउटा प्रदेश सभा हुँदैछ त्यसको लागि चाहिँ एउटा आन्दोलन आह्वान गरिएको छ यो आन्दोलनको तयारी किरायाबाट कसरी भइरहेको छ किरात राई आयोगले यो 14 गते बजेटको निमित्त बजेट अधिवेशनको निमित्त जुन आह्वान भएको छ आह्वान गरेको छ प्रदेश सभा त्यसलाई याएकाले आफ्नो आन्दोलन निरन्तर रूपमा अगाडि बढाउँछ सकेसम्म त्यो बजेट अधिवेशन प्रारम्भ हुनुभन्दा अगाडि राज्यले सोच्नेछ र एउटा
वार्ताको माध्यमबाट निकासको लागि मार्ग प्रशस्त गर्नेछ भन्ने हाम्रो अपेक्षा पनि छ र दबाबको रूपमा हामीले त्यस दिन प्रदेश सभा घेराउ माननीयहरूलाई भित्र प्रवेश निषेध गर्ने हाम्रो कार्यक्रम रहेको छ तर निषेधाज्ञा पाँच ठाउँमा जारी गरिसक्यो दाइ यसलाई तपाईँ कसरी लिनुहुन्छ वास्तवमा योभन्दा अगाडिको हाम्रो आन्दोलनहरूमा हाम्रो गतिविधिहरू पनि राज्यले निषेधाज्ञा जारी गरेकै थियो निषेधाज्ञा जारी गरेको ठाउँहरू त्यो घेराहरू तोड्दै हामीले आन्दोलन गरिरहेका छौँ हामी चाहन्छौँ राज्यले चाहिँ यसलाई शान्तिपूर्ण तवरले यो हाम्रो जो माग छ हाम्रो जो मुद्दा छ यसलाई शान्तिपूर्ण तरिकाले यसको निकास खोज्नेछ भन्ने हाम्रो अपेक्षा छ तर अहिले हामी पहिचानवादी घटकहरू पहिचानवादी शक्तिहरू पहिचानवादी सङ्घ संस्थाहरूले जुन अभियान आन्दोलन गरेका छौँ राज्यको निषेधाज्ञासँग ठ्याक्कै डराएर भागेर चाहिँ हामी बस्ने पक्षमा छैनौँ हाम्रो आन्दोलनको रूप राज्यले कुन खालको व्यवहार गर्छ त्यो अनुसार हाम्रो अभियान हाम्रो आन्दोलनहरू अगाडि भनेपछि निषेधाज्ञा तोडिन भरि आन्दोलन हुन्छ त्यसो पनि हुनसक्छ म तर म आशा गर्छु कि हाम्रो आन्दोलनको बारेमा शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्ण रूपमा सम्बोधन गरियोस् राज्यलाई त्यो कुरा सबै कुरा जानकारी छ तर राज्यले जुन ढङ्गको अहिले गतिविधि अगाडि बढाएको छ यो मुठभेडमा जाने गतिविधि हो यसो नहोस् हामी त्यो चाहन्छौँ र अब तै एउटा माओ संस्थाको केन्द्रीय उपाध्यक्ष भएको हिसाबले एउटा भारतीय संस्थाको यो राष्ट्रिय सम्मेलन भइरहेको छ अन्तिममा के भन्नुहुन्छ त सर्वप्रथम त किराँत राई सांस्कृतिक कलाकार सङ्घले यो आन्दोलनको क्रममै आफ्नो राष्ट्रिय सम्मेलनको मिति तय गरेर जो तयारी गरेको छ यो भव्य तयारीका बिचमा कार्यक्रम गर्दैछ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम पनि चाहिँ पहिचानको आन्दोलनलाई सपोर्ट गर्ने समर्थन गर्ने भएको हुनाले हामी यो जुनसुकै कार्यक्रम जुनसुकै गतिविधि गरे पनि पहिचानको आधारमा प्रदेश एकको नामकरण नभएसम्म हामी निरन्तर अगाडि बढ्ने गरी अगाडि बढेका छौँ त्यसमा यो राष्ट्रिय सम्मेलन थप हामीलाई ऊर्जा दिने कार्यक्रम हो हस् थ्याङ्क यू हस्त हुनुहुन्थ्यो किराँत राई याफाका केन्द्रीय उपाध्यक्ष दुर्गदोष राई उहाँको यो अभिव्यक्ति सँगसँगै यो भनाइ सँगसँगै आज यहाँ कलाकारहरू तयारी अवस्थामा हुनुहुन्छ किराँत राई सांस्कृतिक कलाकार सङ्घको छैठौँ राष्ट्रिय सम्मेलन धनमा विस्तार सम्मान भयो यसको लागि अहिले र्यालीको तयारी भइरहेको छ यहाँको बसन्त राई जिन्दाबाद जिन्दाबाद छैठौँ राष्ट्रिय सम्मेलन सफल पारौँ कोशी प्रदेश मान्दैनौँ ऐतिहासिक पहिचानको आधारमा प्रदेश एकको नामाङ्कन गर सांस्कृतिक आन्दोलन जारी छ र तपाईँहरूले जारी छ भन्नुपर्ने हुन्छ र बस्नुहोस् यो ऱ्याली कहाँ कहाँ जान्छ कसरी जान्छ अलिकति भन्नु यो पनि सम्पूर्णमा सेवा नमस्कार यो ऱ्याली चाहिँ हाम्रो किराँत राई याफाको यो कलामरी स्मृति सङ्ग्रहालयमा यो हाम्रो जिल्ला कार्य समितिको प्राङ्गणमा भेला भइसकेपछि त्यहाँबाट चाहिँ हामी थाता चोक हुँदै चाहिँ भानु चोकमा हाम्रो पुरानो बजार हुँदै मुख्य हाम्रो भानु चोक कार्यक्रम स्थलमा हामी प्रवेश गरिसकेपछि हाम्रो अरू कार्यक्रमहरू सबै यहीँ हुने हो यहाँसम्म बाँकी आज हाम्रो प्रजातन्त्रको हाम्रो प्रजातन्त्र कार्यक्रम जहाँ हुन्छ त्यहाँ भइसकेपछि चाहिँ हाम्रो 14 र 15 गतिको हाम्रो जुन प्रजातन्त्रको कार्यक्रम छ त्यो ऱ्याली आउने क्रम जारी छ यहाँ देखिरहनु भएको छ ढोल झ्याम्टा सहित हुनुहुन्छ उहाँहरू किराँत राई सांस्कृतिक कलाकार सङ्घ ऐतिहासिक छैठौँ राष्ट्रिय सम्मेलन भव्य रूपमा धरानमा आजदेखि सुरु हुँदैछ दसमान बाद यो दृश्य म देखाइरहेको छु यहाँलाई ऱ्याली एकैतिर भइरहेको छ अब केही क्षणमा यो ऱ्याली भानुचोक कार्यक्रम उद्घाटन स्थलमा पुग्दैछ दसमान बाब
गरिरहेको छ यो र्याली यो रैली अहिले चाहिँ तपाईको चाहिँ भानुचोकमा पुगेर उद्घाटन समारोहमा चाहिँ यो पुग्ने छ यहाँ देखिरहनु भएको छ यहाँ विशेष चिन्डो वाबु बोक्नु भएको एकजना हुनुहुन्छ यो समाज चाहिँ विशेष गरेर किरात कलाकारहरुको बारेमा आफ्नो मौलिकताको बारेमा कुरा गर्नुपर्ने हो तर यहाँ कोशी प्रदेश खारेजगार घर भन्ने जस्ता नाराहरु लागिरहेका छन् दर्शक महानुभाव वास्तवमा भन्नु पर्दा यो अहिले पछिल्लो समय चाहिँ जुन खालको चाहिँ एउटा प्रदेश एकको नाम कोशी प्रदेश राखेकोमा आपत्ति जनाउँदै जुन एउटा कार्यक्रम सांकेतिक रूपमा अगाडि बढेको छ दर्शक महानुभाव अब यो किरात इतिहास संस्कृति र पहिचान सभ्यताको सम्मान किरात पहिचान सहित एक नम्बर प्रदेशको नामाङ्कन भनेर चाहिँ नारा तय गरिएको छ किरात र सांस्कृतिक कलाकार संघको ऐतिहासिक 6औं राष्ट्रिय सम्मेलन आजदेखि थानमा सुरु हुँदैछ दर्शक महानुभव यो नारा बाजी गर्दै हाम्रो यहाँ चन्द्रजी पनि आइपुग्नु भएको छ चन्द्र ब्लक विशेष गरेर आज यहाँले देखिरहनु भएको छ यो जुन उहाँले प्ले कार्ड बोक्नु भएको छ दर्शक महानुभाव यो प्ले कार्ड हेरेर यहाँले आफ्नो प्रतिक्रिया जनाउनु होला कृपया नो कोशी कोशी क्रस अनि किरात प्रदेश जिन्दाबाद भनेपछि वी वान्ट आइडेन्टिटी भनेर चाहिँ एउटा जुन खालको चाहिँ एउटा चाहिँ अत्यन्त साँच्चै यो आफ्नो चाहिँ पहिचान नामेड भएको जुन खालको चाहिँ एउटा पीडा छ त्यो पीडामा उहाँहरूको यो चाहिँ एउटा आजको सम्मेलन राष्ट्रिय सम्मेलनको उद्घाटन समारोह पनि यो प्ले कार्डले देखाइरहेको छ नत्र यदि होइन भने चाहिँ यो ऐतिहासिक 6औं राष्ट्रिय सम्मेलन सफल पारौँ भन्ने नाराहरू हुन सक्थ्यो होला तर दुःखको कुरा यो एकात्मक एउटा राज्य सत्ताको यो निर्णयले गर्दा आज आम पहिचानवादीहरू यसरी चाहिँ आन्दोलित हुनु परेको छ आफ्नो हरेक कार्यक्रमहरूमा चाहिँ
यसरी उहाँहरूले चाहिँ यो हिसाबमा चाहिँ विरोध सांकेतिक विरोधहरू गरिरहनु भएको छ दशमान बाब म यो दृश्य मैले यहाँलाई देखाइरहेको छु यहाँ नाच हुनुहुन्छ यो कार्यक्रम आजको उद्घाटन सत्र कार्यक्रमलाई अभिन्न रूपमा सफल पार्नको लागि यति बेला धरान तथा इजडीबाट किनत्रै आएका हो वडा कार्य शिविरहरूबाट विभिन्न साथी सहयोगको आउनुभएको छ चाली सर यो नाचुङको बारेमा अलिकति भनिदिनुहोस् न मलाई हामीले यो सांस्कृतिक चित्र सहित एक नम्बर प्रदेशको चाहिँ आज हामीले हाम्रो मुद्दा अनुसार अन्त्येष्टि गर्नुपर्ने भएको हुनाले हाम्रो नाचुङबाट आज मञ्चबाट विधिवत रूपमा यसको अन्त्येष्टि लागि मतलब यो के अन्त्येष्टि गर्नुपर्ने कोशी प्रदेशलाई नै हामीले हाम्रो फुलबाट निकाल्ने हो होइन कोशी नामाङ्कनको जुन आएको छ कोशी भन्ने एउटा पहिचानलाई नामेट गरेको विरुद्धमा होइन मुद्दुमबाट नै हामी आज आज नाचुङले चाहिँ कोशी प्रदेश नामको अन्त्येष्टि गरिदिँदैछ होइन हाम्रो कुलबाट निकाल्दैछ अब यो सम्मेलनभरि चाहिँ जुन एउटा बौद्धिक प्राज्ञिकहरूले चाहिँ कार्यपत्रहरू दर्जनौँ कार्यपत्रहरू प्रस्तुत हुँदैछन् होइन यो कसरी हुन्छ ए यात्रा एकको भवनमा हो कि कस्तो के छ हाम्रो बन्द सत्र दुई दिन चल्दैछ त्यसमा चाहिँ करिब आधी दर्जन हाम्रो किराँत पहिचान सम्बन्धी किराँत भाषा धर्म संस्कार र संस्कृति सम्बन्धीको विषयमा चाहिँ विभिन्न हाम्रो विषय विज्ञ प्राज्ञहरू त्यसको बहस हुन्छ छलफल हुन्छ पेपर प्रेजेन्टेसन गर्नुहुन्छ र त्यसको एउटा धरान घोषणा पत्र तयार भइसकेपछि चाहिँ अनि हामीले 3 वर्षको लागि हिँड्ने एउटा मापदण्डको रूपमा यो राष्ट्रिय सम्मेलन ऐतिहासिक र कोशी प्रदेश नामाङ्कनलाई आज नाचुङबाट अन्त्येष्टि गरिँदैछ शालिक सताशक सर हुनुहुन्थ्यो उहाँ अत्यन्त राम्रो लाग्यो मलाई उहाँहरूको यो जुन नाराहरू वाचन गर्छु तपाईँहरूले सही तरिकाले यो हाम्रो वसन्तजी नारा लाउँदै हुनुहुन्छ र यहाँ सांस्कृतिक कलाकार दर्शक महानुभाव नाचुङको बारेमा मैले जानकारी गराएँ हाम्रो शालिक सताशक ज्यूबाट किराँत प्रदेश नामाङ्कन गरियो जुन चाहिँ पहिचान विरोधी नामाङ्कन हो यो नामलाई चाहिँ आज नामित गरेर एउटा किराँती मुन्दुम अनुसार किराँती संस्कार अनुसार चाहिँ आज यसलाई अन्त्येष्टि गरिँदैछ भनेर भनिएको छ यो क्रममा अहिले नाचुङ समेत अगाडि हुनुहुन्छ विशेष वाबुसहित र त्यो सँगसँगै चाहिँ प्ले कार्डहरू देखिरहनु भएको छ यहाँहरूले यो प्ले कार्डहरूले पनि बोलिरहेका छन् आफ्नो पहिचान र अस्तित्वको लडिरहेका छन् पहिचानवादीहरू दर्शक महानुभाव यो दृश्य म यहाँलाई देखाइरहेको छु किराँत राय याएफाको यो भवन अगाडि दर्शक महानुभाव यो र्याली अगाडि बढेको छ अब भानुजीतर्फ यहाँ देखिरहनु भएको छ छैटौँ राष्ट्रिय सम्मेलन यहाँ उहाँले कोसिस नट आवर आइडेन्टिटी लगायतको थुप्रै यहाँले प्ले कार्डहरू देखिरहनु भएको छ यो प्ले कार्डबाट पनि थाहा हुन्छ आफ्नो अस्तित्व पहिचानको लडाइँमा पहिचानवादीहरू लडिरहेका छन् भन्ने कुरा यहाँ देखिरहेको छ
वर्तमान भाव अहिले यो रैली अगाडि बढिरहेको छ भानुचोक तर्फ यहाँले देखिरहनु भएको छ विशाल रैली छ यहाँ किरातराई सांस्कृतिक कलाकार संघको ऐतिहासिक छैठौं राष्ट्रिय सम्मेलन धरानमा भव्य रूपमा सुरु हुँदैछ वर्तमान भाव यहाँ यो दृश्य मैले यहाँले देखाइरहेको छु अहिले सैनिक भवन सैनिक चोक आइपुगेको छ र विशेष गरेर चाहिँ सम्पूर्ण कार्यक्रमहरू चाहिँ किरात राय एफाको भवनमा सम्पन्न हुने रहेछ र यो अहिले खुल्ला सत्र चाहिँ भानुचोकमा उद्घाटन हुने कार्यक्रम रहेको छ विशेष सांस्कृतिक कार्यक्रम सहित अगाडि हुनेछ भन्ने भनिएको छ वर्षमा यो दृश्य मैले यहाँलाई देखाइरहेको छु यो अगाडि बढिरहेको छ यो चाहिँ अहिले भानुचोकतर्फ अगाडि बढेर सुमानभर नाचुङ सहितको यहाँ दृश्य देखिरहनु भएको छ नाचुङ किन भन्ने कुरा मैले अघि नै जानकारी गराइसकेको छु र यो ऱ्याली अगाडि बढिरहेको छ त सुमानुभाव अब विशाल ऱ्याली छ तेह्रदेखि पन्ध्र गतेसम्म आजदेखि भोलि र पर्सि तिन दिनसम्म सञ्चालन हुने यो छैठौँ सम्मेलन र विशेष गरेर चाहिँ प्राज्ञिक विज्ञ किरात सम्बन्धी किरात मुन्दुम र मिथोक सम्बन्धी थुप्रै ऐतिहासिक कार्यपत्रहरू प्रस्तुत हुने भनेर जानकारी प्राप्त भएको छ यसले गर्दाखेरि पनि चाहिँ यो 13 जिल्लाबाट चाहिँ सहभागिता हुने भनेर भनिएको छ यहाँ र यो अहिले देखिरहनु भएको छ यति धेरै जनाको उपस्थिति रहेको छ जसमा उहाँले भानुचोकतर्फ अगाडि बढिरहनु भएको छ सांस्कृतिक एउटा प्रदर्शनी र विरोधसँगै कोशी प्रदेश नामाङ्कनको विरुद्धमा यो ऱ्याली अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु जसमा तेह्रवटा जिल्लाबाट चाहिँ सहभागिता रहेको छ अरे यहाँ विभिन्न ठाउँबाट चाहिँ किराँत राय सांस्कृतिक कलाकार सङ्घहरूको कलाकारहरूको उपस्थिति रहेको छ लाइक कमेन्ट सेयर गर्नुहोस् जुन चाहिँ अहिले यो कोशी प्रदेशको विरुद्धको यो अभियान सँगसँगै उहाँहरू चाहिँ यो अभियानमा जोडिरहनु भएको छ र यति भन्दै आजलाई म बिदा हुन्छु हस्त नमस्कार जय हरान